नमस्कार समाज चक्र में यहाँ हार्दिक स्वागत है दर्शकवृन्द। म सन्तोष बेके थापा। बालुवाटार को जग्गा प्रकरण में मीन बहादुर गुरुङ पक्राउ पर्नु ठूलो कुरा रहेन। ठूलो कुरा त दर्शकवृन्द माधव कुमार नेपाल र बाबुराम भट्टराई किन पक्राउ पर्दैनन् भन्ने नै छ। माधव बाबुरामकै बलमा भूमाफियाले सरकारी जग्गालाई गिद्धले सिनो लुचे जस्तो लुची लुची खाएका हुन्। यसर्थ गिद्ध रूपी भूमाफियाको मनोबल भर्ने नायकीहरू पक्राउ पर्नु पर्दैन। यो तपाईं मेरो र सबैको प्रश्न हो। यदि साच्चिकै अनुसन्धान भइरहेको छ भने साच्चिकै मुछिएका पात्र पनि खोजी हुनुपर्छ। नत्र कर्मकाण्डी मात्रै चलेको हो भने जनतालाई सरकारले स्पष्ट भनिदिनुपर्छ हो यो सत्ता स्वार्थका लागि मात्रै हो भनेर। मुद्दाको प्रकृति हेर्दा माधव बाबुरामलाई बचाएर अनुसन्धानले पूर्णता पाउने खालको छैन। तैपनि उनीहरूमाथि न सरकारको आशंका छ न प्रहरी सीआईबी र अख्तियारको सुई सोझिएको छ। सरकारी संयन्त्र सबैले बचाउँदै आएका तर जनताले निरन्तर शंका गरिरहेका पात्र माधव बाबुराम हुन्। खरिदार सुब्बा वा सचिव मात्रै होइन अब सीआईबीले भीआईपी पक्राउ गर्नुपर्छ। किनकि माधव बाबुरामले चाहेको भए रोक्न सक्थे, भूमाफियाबाट हाम्रो जमिन बचाउन सक्थे, तर स्वार्थ समूहको लगानीमा प्रधानमन्त्री नै कुनियतको बाटो हिँड्दा आज राज्यले अरबौँ गुमाउने अवस्थामा बनेको छ। सुरुमा हेरौँ रिपोर्ट। झन्डै चार वर्ष अघि 175 जना विरुद्ध मुद्दा चलाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई छुट दिएको थियो। आफैले नियुक्ति खाएको मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले अवरोध गर्न चाहेन। जति बेला अख्तियारको नेतृत्वमा नवीन घिमिरे थिए तर नियतमै समस्या भएका माधव बाबुरामलाई नीतिगत निर्णय भन्दै चोख्याउने काम भयो जुन आजका मितिसम्म पनि जारी छ। अहिले फेरि मिन बहादुर गुरुङ पक्राउ परे, बहालवाला सचिव कृष्ण बहादुर राउत पनि पक्राउ परे, व्यापारी तानिए, प्रशासक तानिए र खरिदार पनि तानिए। तर जसले मन्त्री परिषदबाट हस्ताक्षर सहितको निर्णय गर्यो उसैलाई उन्मुक्ति दिइएको छ र त्यसमा निर्णय प्रधानमन्त्रीको अध्यक्षतामा हुने मन्त्री परिषदले निर्णय गर्ने अनि प्रधानमन्त्री चाहिँ त्यसमा नीतिगत निर्णय भनेर चोखो हुने अनि मन्त्री र सचिवहरू चाहिँ त्यसमा चाहिँ नै कारवाहीको भागी हुने, तल्लो कर्मचारी चाहिँ कारवाहीको भागी हुने, यो किसिमको जुन परिपाटी छ यो बिल्कुल गलत हो र यो चाहिँ के भनेदेखि यो चाहिँ सचिनु पर्छ। मुद्दाको प्रकृति हेर्दा जग्गा हत्याउने खरिदारदेखि प्रधानमन्त्रीसम्म टिप्पणी उठाउनेदेखि निर्णय गर्नेसम्मकै काम सेटिङमा थियो भन्ने बुझिन्छ। यति ठुलो सेटिङ सम्भव त नेपालको इतिहासमा सबैभन्दा ठुलो हो, जहाँ माधव बाबुरामलाई बचाएर पनि 406 जना विरुद्ध त पक्राउ पुर्जिनै जारी भएको छ। तर यी 406 जनाको नेतृत्वमा माधव बाबुराम थिए। यसर्थ प्रथम दृष्टिमै माधव बाबुरामलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो। किनकि सरकारी जग्गा हकका हकी व्यक्तिको नाममा जाँदैछ भन्नेमा उनीहरू पुरापुर जानकार थिए। उनीहरूले चाहेको भए रोक्न पनि सक्थे र आफैले छानबिन गर्न पनि सक्थे। तर भूमाफिया, बिचौलिया र कर्मचारी तन्त्रको कुनियतको बाटोमा प्रधानमन्त्री नै हिँडेपछि यति बेला ललिता निवास हरण भएको हो। बरु माधव कुमार नेपालले टिप्पणी समेत उल्ट्याएर जग्गा हडप्न सजिलो बनाइदिए, सरकारी जग्गालाई स्वार्थ समूहको लगानीमा मोही खडा गरिदिए र त्यही मोहीबाट बिचौलियाहरूले कौडीको भाउमा सरकारी जग्गा किनेका हुन्। अहिले सरकारले पुरानो फाइल खोल्नु जायज छ तर माधव बाबुरामलाई बचाएर फाइल पल्टाउनु कदापि जायज देखिँदैन। अहिलेको सरकार, अहिलेका मन्त्रीहरू, खास गरी अहिलेका प्रधानमन्त्री र गृहमन्त्री लडेको राम्रो मैले पछाडि यो अहिले आएको भ्रष्टाचार विरोधी कुरा यो अहिलेको सरकारको कुनै योगदानै होइन, यो त अगाडिदेखि चल्दै थियो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2075 सालमा शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समिति बनेपछि घटनाको वास्तविकता बाहिर आएको हो। त्यो छानबिन समितिले माधव नेपाल र बाबुराम भट्टराईकै भूमिकालाई प्रमुख बनाएको छ। यसर्थ यो प्रकरणका योजनाकार जग्गा दलाली शोभाकान्त ढकाल, राम कुमार सुवेदी र मिन बहादुर गुरुङ भए पनि उनीहरूका पनि नायके माधव बाबुराम हुन्। त्यसपछि फसेको कर्मचारी संयन्त्र अधिकांश बदनियतले र केही मकै पिस्दा घुन पिसिए झै भएको छ। माधव नेपाल क्याबिनेटका अधिकांश मन्त्रीमाथि मुद्दा समेत चलेको छ। नेपाल नेतृत्वकै भौतिक पूर्वाधार मन्त्री विजय कुमार गक्षेदार धरौटीमा रिहा भएका थिए। तर माधव कसरी बचे प्रश्न यसैमाथि छ। जस्तो अब दुईजना प्रधानमन्त्रीको पहिले नै संलग्नता देखिएको कुरा आयो भने अरू प्रधानमन्त्रीहरूको पनि संलग्नता हुनसक्छ, आउँछ माथि धेरै कुराहरू। कस्तो मान्छेहरूले जस्तो यो चाहिँ हेर्दाखेरि के हो भने एउटा कर्मचारी, एउटा राजनीतिक व्यक्तिहरू, एउटा भूमाफिया,
तीनटा को नेक्सस ने कतिसम तल्लो स्तर में गर चाहिँ राष्ट्रीय संपत्ति सरकारी संपत्ति को दुरुपयोग गर्दा रहेछन् कति खेल सकता रहेछन् भन्ने कुराहरु सारे राम्ररी बाहर आउँछ। आफ्नै नेतृत्व को सरकार ने 13 वर्ष अघि गरेको विवादास्पद निर्णय बारे पूर्व प्रधानमंत्री माधव कुमार नेपालले मंगलवार मुख खोलेका छन्। बारम्बार प्रश्नबाट भाग्दै आएका उनी अहिले आफ्नै बचाउमा उत्रिएका छन्। निर्णय गरेकै आधारमा दोष लगाउनु भन्दा नियत हेर्नु पर्छ, नाम आउँदैमा अत्तिनु पर्दैन भन्दै कारबाहीबाट बस्ने लगभग पक्का भएको भावमा प्रतिक्रिया दिएका छन्। यसले अख्तियार हुँदै राजनैतिक दलको समर्थनमा बस्दै आएका माधवलाई अहिले पनि प्रचण्ड सरकारले बचाउने लगभग पक्का बनेको देखिन्छ। कि कसैप्रति पनि आग्रह पालेर होइन, सत्य र तथ्यको तथ्य र सत्यको आधारमा कुनै पनि विषयको छिनोफान हुनुपर्छ। तर यो देशमा धेरै व्यथिति छ, धेरै भ्रष्टाचार छ, धेरै धेरै क्षेत्रमा सबैको गहिरो छानबिन हुनै पर्छ। जबकि माधव कुमार नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा पर्खाल भित्र पार्दा त्यहाँ रहेका मुहीलाई सट्टा भर्नामा जग्गा दिने निर्णय गरेको थियो र यहाँ कुनै मुही नभएको त्रिताल नेतृत्वको छानबिन समितिले साफ साफ बोलेको छ। 2025 साल कार्तिक 27 गते र 2045 सालमै सरकारी जग्गामा मुही नलाग्ने व्यवस्था गरिएको थियो, तथापि नक्कली मुही बनाएर जग्गा सट्टा भर्ना गरिएपछि ललिता निवास बिक्रीमा अघि बढेको हो। यो निर्णय 2066 साल चैत 29 गते मन्त्री परिषदले गरेको थियो, जति बेला माधवले तीनवटा देशघाती निर्णय गरेका छन्। पहिलो समरगंज कम्पनीको नाममा रहेको जग्गा ल्याउन टिकेन्चा गुटी गठन, दोस्रो सरकारी जग्गामा मुही नै नहुने कानून लत्याएर फर्जी मुही बनाउने निर्णय, तेस्रो व्यक्तिलाई सरकारी जग्गा दिएर फेरि व्यक्तिबाटै सरकारले किन्ने निर्णय, अर्थात् सरकारको जग्गा सरकार आफैले किन्ने भयो, जुन प्रस्ताव माधवका भौतिक पूर्वाधार मन्त्री विजय कुमार गक्षेदारले लिएका थिए। तर गक्षेदार पक्राउ पर्दा माधव उम्किए, तथापि यसमा कैफियत भेटिएपछि मालपुत कार्यालय दिल्ली बजारले कार्यान्वयन गर्न मानेको थिएन। तर दोस्रो पटक 2067 साल वैशाख 31 गते फेरि निर्णय भएर आएपछि मालपुतकै कर्मचारीलाई कमिसनमा जग्गा दिने सेटिङ मिलाएर मन्त्री परिषदले अर्को निर्णय गर्यो र मालपुत कार्यालय दिल्ली बजारलाई नै मोही व्यवस्थापनको काम गर्ने जिम्मेवारी तोकियो। यसै कारण अहिले मालपुतकै कर्मचारी धेरै पक्राउ परेका हुन्। त्यसपछि प्रधानमन्त्री बनेका बाबुराम भट्टराईले पनि माधवकै निर्णयलाई निरन्तरता दिएर दलालीको हातमा जग्गा सुम्पिए। 2069 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सबै खाएर मात्र 4 रोपनी 15 आना जग्गा बचेको थियो, तर बाबुरामले त्यसलाई पनि टिकेन्चा गुठीको नाममा नामसारी गर्दै व्यक्तिको नाममा ल्याउन सहयोग गरिदिए। अहिले उनी आफूलाई थाहा नभएको गैर जिम्मेवार जवाब दिइरहेका छन् भने अनुसन्धान पनि भएको छैन। उनी जस्तै एमाले उपाध्यक्ष विष्णु पौडेल पनि बचेका छन्। कमिसनमा 8 आना जग्गा पाएपछि उनले सरकारी प्रक्रियामा मतियारको भूमिका खेलेको देखिन्छ। प्रथमत माधव बाबुरामकै कुनियतमा हुँदै नभएको मुही खडा गरेर जग्गा दिलाउनेदेखि भूमाफियाले गरेको प्लटिङमा जान सरकारी जग्गाबाट बाटो बनाउने सम्मका काम भएका कारण पूर्व सचिव त्रिताल नेतृत्वको समितिले बालुवाटार विस्तार गर्ने मन्त्री परिषदको निर्णयलाई दूषित भनेको छ। त्यो निर्णयका लागि तयार पारिएको प्रस्तावमाथि टिप्पणी लेख्नेहरूले पछि विवरण सच्याएको भेटिएको थियो, जसलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले कृत्य भन्दै धमाधम पक्राउ गरी अनुसन्धान गरिरहेको छ। तर माधव र बाबुरामलाई अनुसन्धानको दायरामा नल्याए ललिता निवासले न्याय पाउने छैन। भुरा माछा मात्रै समातेर ठुला माछा तर्साउने हो भने यो भन्दा अर्को राष्ट्रघाती कदम केही हुने छैन। राज्यको सम्पत्ति लुट्नेहरूले अब छातीमा हात राखेर म भन्दै पाप पखाल्ने बेला आएको छ। अख्तियारको टंगाल दरबार देखेपछि कुनै बेला भ्रष्टाचारीका खुट्टा लुक लुक कामथे, तर अहिले भ्रष्टाचारकै अखडा अख्तियार बनेको सार्वजनिक आरोप लाग्ने गरेको छ। यसको नेतृत्व पनि यिनै माधव बाबुराम प्रवृत्तिका राजनैतिज्ञबाट हुने गरेको हुँदा अख्तियार पनि सधैँ नरम बनिदिन्छ। अख्तियारले आफ्नो अख्तियारी भुल्दा माधवहरू बचेका हुन्। अख्तियारको निर्णयबाट दुई पूर्व प्रधानमन्त्री जोगिएपछि त्यसका विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपाने सर्वोच्च गएका थिए। उनको रिटमाथि तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा र न्यायाधीश नहकुल सुवेदीको इजलासले निर्णय सुनाउने दिन नै तोकिसकेको थियो, तर कङ्ग्रेस माओवादी र नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले राणामाथि महाभियोग नै लगाइदिए। महाभियोग सिफारिस समिति समक्ष राणाले माधव बाबुरामलाई बचाउनकै लागि आफूलाई महाभियोग लगाएको दावी गरेका थिए, जुन अहिले पनि रेकर्डमै छ। यसले पनि माधव बाबुराम कतिसम्म तर्सिएका थिए भन्ने देखाउँछ। गल्ती भएकै थिएन भने तर्सिनु पनि आवश्यक थिएन, तर अहिले 2 दिन अघिसम्म बजेट पारित गर्न दिन्न भन्दै धम्की दिएर हिँडेका माधव ललिता निवासको फाइल खुलेपछि एकाएक गले गलेकै शरीर
र ढलेको छवि लिएर संसद भवन छिरेका उनले पक्षमा मत हालेर पनि फर्किए। अहिले उनी भन्छन्, निर्णय गरेकै कारण आत्तिनु पर्दैन, तर अब सरकारलाई पछि हट्ने छुट छैन। माधव बाबुरामलाई पक्राउ गरेर देखाउन एमाले अध्यक्षले चुनौती नै दिएका छन्। नेपाली राजनीतिमा अहिले गजबको कलाकारिता चलिरहेको छ, तर यता कलाकारहरू जेल झाकिएका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। गएकी बुढी झोलमा डुबेर मरि भने जस्तै भएको छ अहिलेका केही चर्चित हास्य कलाकारलाई। मेहनत नै नगरी रातारात अर्बपति विनोद चौधरीलाई बगल्न मिसनमा अघि बढेपछि उनीहरू प्रहरीको हिरासतमा पुगेर विश्राममा छन्। नाम सुन्नुभएकै छ होला, बल्छी दुर्वे, राजु मार्साप, भटभटे माइला, म्याकुरी र प्राइम स्टार अलिस राई जस्ता कलाकार अहिले प्रहरीको हिरासतमा छन्। आफू स्थापित हुन मुख बाङ्गो पार्नेदेखि टाउकोमा च्यातिएको टोपी लगाउनु उनीहरूको कलाकारिता नै हो, तर पछिल्लो समय उनीहरूले कलाको अवैध बाटोतिर मोडिएपछि प्रहरीसम्मको यात्रा तय भएको हो। यी सबै कलाकारहरू स्टेज प्रोग्राम, टेलिभिजन र युट्युब मार्फत राम्रै आम्दानी गरिरहेका पात्र थिए। मासिक 2-4 लाख कमाउनु उनीहरूका लागि समस्याको विषय थिएन, तर एकैपटक करोड हान्ने दाउमा निस्किएपछि यिनीहरू अहिले यसरी कानुनी फन्दामा परेका छन् कि झन्डै 65 करोड बिगो तिर्नुपर्ने सङ्कटमा छन्। हेरौँ रिपोर्ट। दर्शक हँसाएर हास्य क्षेत्रमा छलाङ मारेका केही नेपाली कलाकार छन् जसलाई औँलामा गन्न सकिन्छ। उनीहरूले नाम र दाम दुवै कमाएका छन्, तर सोझो कमाइले नपुगेपछि औँला बाङ्गो पारेका यी चल्तीका कलाकार अहिले प्रहरी हिरासतमा छन्। प्रहरीले अवैध रूपमा सट्टेबाज, जुवा खेल्न प्रयोग हुने 1xBet प्रकरणमा हास्य कलाकार मरिचमान श्रेष्ठ, बल्छी दुर्वे, राजु पौडेल, राजु मास्टर, बेगम नेपाली, भटभटे माइला र सरोज घिमिरे, ढेडु बुढा, अलिस राई, पवन खतिवडा, जलन गति मगर र गणेश देवकोटालाई पक्राउ गरेको छ। प्रहरी हिरासतमा रहेका यी अधिकांश हास्य कलाकार अहिले चलेका पात्र हुन्, तर केही हजारले नपुगेर अवैध धन्दा सट्टेबाजीको प्रचारमा लाग्दा हास्य क्षेत्रमा राज गरेका यी कलाकार अहिले प्रहरी हिरासतमा रुन्चे अनुहार लगाएर बसिरहेका छन्। सम्भवत युट्युब, टेलिभिजन र स्टेज कार्यक्रमसम्मको हिसाब गर्ने हो भने यी कलाकार मासिक 2-4 लाख कमाउनेको सूचीमा पर्छन्, तर यिनीहरूलाई त्यतिले पनि नपुगेर रातारात लखपति बन्ने सपना देख्दा इज्जत प्रतिष्ठा नै धुलिसाप भएको छ। हुन त सम्पत्तिले अमन भयो भनेर डलर अर्बपति विनोद चौधरीले पनि कमाउन छोडेका छैनन्। झिङ्गे दाउ हान्ने कलाकार किन छाड्थे र आफूलाई स्थापित गर्न मुख बङ्ग्याउनेदेखि च्यातिएको टोपी र सुरुवाल लगाएर दर्शक हँसाउन तम्सिनेहरू यति बेला आफै कुना पसेर रुने अवस्थामा छन्। अक्सर कलाकार त्यसमा पनि हास्य क्षेत्रका त जे कुरालाई पनि हल्का र ठट्टाकै रूपमा चित्रण गर्छन्। अहिले 1xBet त्यही हल्का रूपमा लिँदा हिरासतको हावा खाइरहेका छन्। दर्शकको माया र साथले मातिएर पुलपुलिएका यिनीहरूले अहिले दैनिक हिरासत र अदालत धाउँदा त्रिलोक 14 भुवन देखिरहेका छन्। ठिकठाकै जिन्दगी चल्दै गर्दा पनि यो समूह केही हजारको लोभमा पर्यो, फलत अहिले हिरासतमा बसेर मुद्दा खेपिरहेको छ। रातारात लखपति हुने महत्वाकांक्षामा चुर्लुममा डुब्दा 1xBet गोल चक्करमा परेको यो समूह सहजै खाडलबाट निस्किने सम्भावना न्यून छ। केही हजारले बगली गरम पार्दा जानी नजानी हास्य कलाकारको एउटा समूह नै भड्खालोमा जाकिएको छ। उनीहरूले अवैध रूपमा हुने सट्टेबाजीलाई बल पुग्ने गरी विज्ञापन प्रचार प्रसार गरेको अनुसन्धानबाट खुलेको छ। यद्यपि उनीहरूले थाहा नपाएर अन्जानमा यो काम भएको स्वीकारेका छन्। हाम्रो कलाकारमा पनि बिचरा अब हाम्रो भाइहरू परेवा छ, त्यसमा एउटा हाँसो ठट्टा गरेर समाजलाई हँसाएर खुसी दिएर हेल्दी बनाएर बसिरहेको भाइहरू होइन, अब त्यो 2-4 पैसाले गर्दाखेरि अलिकति लोभले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो पर्छ। कलाकारको यो समूहको पक्राउलाई चोक्ता खान गाकी बुढी झोलमा डुबेर मरि भन्ने कथनसँग दाँज्ने गरिएको छ। 1 लाख बढी कमाएका कलाकार 15-40 हजारको लोभमा रमाउँदा अहिले कानुनी उल्झन खेपिरहेका छन्। दिनदहाडै देखिदेखि ललिता निवासको 30 रोपनी जग्गा खाने भूमाफिया मिनबहादुर गुरुङ जस्ता नामुद व्यापारीलाई छोड्नुपर्ने माग व्यापारिक सङ्गठनहरूले उठाइरहँदा 1 दर्जनको हाराहारीमा कलाकार पक्राउ पर्दा पनि कलाकारसँग आबद्ध कुनै सङ्घ संस्थाले मुख खोलेका छैनन्। यो बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता हो। कानुन त उनीहरूले गलत गरेको भए पनि पक्षमा बोल्दिनै निस्किएका छैनन्।
एकदमै सजाय तोकेर धेरै सजाय दिने भन्दाखेरि पनि उनीहरूले अब माफी मागिसकेका छन्, हामीबाट गल्ती नै भएको भनिसकेका छन्। एकचोटिलाई चाहिँ यो नेपालमा नयाँ नयाँ यो भित्रिएको घटना भएको कारणले गर्दा एकचोटि भाइहरूलाई चाहिँ सरकारले क्षमायाचना गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनलाइन गतिविधिमा सट्टेबाज जुवा खेल्न प्रयोग हुने वान एक्स बेट प्रकरणमा पक्राउ परेका 11 जना कलाकार विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले 3-11 वर्षसम्म कैद सजाय माग गरेको छ। यो प्रकरणका मुख्य योजनाकारका रूपमा रहेका कैलालीको लम्की चुहा नगरपालिका 10 घर भई हाल काठमाडौँ महानगरपालिका 7 चाबहिल बस्ने 28 वर्षीय दिनेश खड्कासहित 11 जना विरुद्धको मुद्दा अदालतमा पुगेको हो। अनलाइन जुवा प्रकरणमा खड्काकी पत्नी काभ्रे पलाञ्चोक धुलीखेल नगरपालिका 11 माइती भई लम्की चुहा 10 की 29 वर्षीय अनिता धिताल विरुद्ध पनि मुद्दा चलाइएको छ। युट्युबर र कलाकारहरूले नेपालमा गैर कानुनी एप्लिकेशन वान एक्स बेटको प्रचार गरेर रकम लिएको आरोप छ। उनीहरूले विज्ञापन नियमन गर्ने ऐन 2076 को दफा 5 को उपदफा 2 ढ र दफा 25 को उपदफा 1 बमोजिम कसुर गरेको आरोप छ। खेल्नु खेलाउनु प्रमोसन गर्नु एक गर्नु यो सबै चाहिँ इलिगल हो र त्यसमा उहाँहरूले अब के कति बेनिफिट भयो अथवा बेनिफिट भनेको उहाँहरूले चाहिँ जे प्रमो गर्दाखेरि जे पाउनुभयो त्यो पनि हामीले अनुसन्धानमा चाहिँ इन्क्लुड गरेर पठाएका छौँ। यस्तै दिनेश खड्का र अनिता धितालले क्रिप्टो करेन्सीको वित्तीय कारोबार कुल बिगो 64,94,29,820 रुपियाँ गरी सट्टेबाजी गराउने गरेको र आफू उपरको प्रमाण दबाउने कार्य गरेको देखिएको अभियोग पत्रमा उल्लेख छ। उक्त कार्य नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 95 को उपदफा 1 र 2 मुलुकी अपराध संहिता 2074 दफा 125 को उपदफा 4 दफा 93 को उपदफा 1 र दफा 43 को उपदफा 1 बमोजिमको कसुर भएको प्रमाणबाट पुष्टि भएको दावी गरिएको छ। बजारमा राम्रै समर्थक कमाएका यी कलाकारहरू अनलाइन जुवाको प्रचारमा संलग्न थिए। केही हजारले गोजी गरम गर्न खोज्दा अहिलेसम्म बनाएको छवि र प्रतिष्ठामा आँच आएको छ। उनीहरू अहिले हिरासतमा छन्, गल्ती पनि स्वीकार गरेका छन्, अन्जानमा गरेको गल्तीलाई माफ गरिदिन आग्रह पनि गरेका छन्। तर यिनीहरू उमेरले वयस्क, जाने बुझेको र देश विदेश घुमेकै कलाकार हुन्। अब कानुनी फन्दामा परेपछि उम्किन सजिलो छैन। भलै ललिता निवासको जग्गा भूमाफियालाई पोस्ने पूर्व प्रधानमन्त्रीलाई कानुनले नछोला तर यिनीहरूलाई पक्कै छुनेछ, किनकि हाम्रो कानुन सानालाई ऐन ठुलालाई चैन भने जस्तै छ। तैपनि गलत र कानुनले वर्जित गरेका कार्यहरू कसैबाट हुनुहुँदैन। वान एस बेग एक प्रकारको अवैध अनलाइन सट्टेबाजी हो। यसलाई नेपाल सरकारले वैधानिकता दिएको छैन तर यही काममा हाम्रा धेरै कलाकारहरू मोटो रकम कुम्ल्याउने लोभमा हाम फालिरहेका छन्। प्रधानमन्त्री पत्नी सीता दाहालको निधन सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ ब्रेकपछि। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्दुकको नालबाट सत्ता फर्काउँछु भन्दा पत्नी सीता दाहालसँगै थिइन्। प्रचण्डले 10 वर्षे जनयुद्ध छेड्दा सीता सहारा बनेर पहिलो गोली थाप्न तयार भएपछि उनीहरू 10 वर्षसँगै जङ्गलमा थिए। रामको राम बाण जस्तै सीता प्रचण्डको रक्षा कवच थिइन्। धेरै पटक सीताकै सल्लाह मान्दा आफू दुश्मनबाट जोगिएको अहिले पनि प्रचण्ड बताइरहन्छन्। तर आज उनै सीता अस्ताएकी छिन्। माओवादीहरूले सीता दाहाललाई आमा समानकै सम्मान दिन्छन्। न सत्तामा हुँदा सीतामा रबाब थियो, न कार्यकर्तासँग रुखो जवाब थियो। माओवादीको सल्लाहकार समेत रहेकी उनको बुधबार बिहान निधन भएपछि नेता कार्यकर्ताले मियो ढलेको अर्थमा क्षति महसुस गरेका छन्। हेरौँ रिपोर्ट। सीता दाहाल प्रचण्डकी अघि पत्नी मात्र नभएर उनको राजनीतिक सहकर्मी, युद्धकी सहयोद्धा पनि थिइन्। पटक पटक बन्दुकको नालबाट निस्किएको गोलीबाट प्रचण्डलाई बचाउन उनै सीताको हात छ। तर जनयुद्धकी आमा सीताको निधनसँगै माओवादीको मियो ढलेको छ। सीतालाई धेरैले सीता आमा झैँ नामले पुकार्थे। रामको रामबाण जस्तो प्रचण्डको रक्षा कवच थिइन् सीता। तर दुर्भाग्य, छोराछोरी गुमाएपछि बौरिन नसकेकी सीताले तेस्रो पटक प्रचण्ड प्रधानमन्त्री भएको समेत थाहा नपाई बुधबार अस्ताइन्। श्रीमतीको निधनले विक्षिप्त भएका प्रचण्डको आँसु रोकिएनन्। नर्विक अस्पतालबाट श्रीमतीको शव निकाल्दै गरेका बेला दुई छोरीको काँधमा हात राखेर आफूलाई सम्हाले जस्तो गरेका प्रचण्डले पटक पटक भक्कानिँदै आँसु झार्दा अरू पनि भाव विह्वल भए।
प्रचण्डको परिवारमा कस्तो दुःखद संयोग। बुधबार बिहान सीताको निधनको घोषणा त्यही अस्पतालले गर्यो जुन अस्पतालमा छ वर्ष अघि उनका छोरा प्रकाश दाहालको निधन घोषणा भएको थियो। प्रचण्डले छोराको वियोग भुल्दै गर्दा त्यही अस्पतालबाट श्रीमतीलाई निकाल्नु पर्दा विगतको घाउ फेरि बल्झिएको छ। 10 वर्षको अन्तरालमा प्रचण्डले परिवारका 3 सदस्य गुमाएका छन्। 13 चैत्र 2070 जेठी छोरी ज्ञानु गुमाए। स्तन क्यान्सरबाट पीडित ज्ञानु 40 वर्षकी थिइन्। त्यसको 4 वर्षपछि 3 मङ्सिर 2074 एकमात्र छोरा प्रकाश हृदयघातका कारण बिते। उनी 35 वर्षका थिए। अहिले श्रीमती गुमाएका छन्। प्रचण्डको परिवार आधा आधामा बाँडिएको छ। अब उनीसँग साथमा 2 छोरी मात्रै छन्। 6 जनाको परिवारमा श्रीमती, 1 छोरा र छोरीको निधन हुँदा प्रचण्डसँग साथमा रेणु र गङ्गा छन्। जनयुद्धमा जङ्गल पस्दा बाँचेका प्रचण्डले मूलधारको राजनीतिमा आएर तेस्रो पटक प्रधानमन्त्री भइसक्दा पटक पटक गरेर परिवार गुमाएका छन्। जनयुद्धको समय अनिश्चयपूर्ण थियो। जीवन र मृत्युको कुनै ठेगाना हुँदैन थियो। समयघरूले समेत कैयौँको मृत्यु हुन्थ्यो, कैयौँ बाँच्थे। त्यस्ता दिनमा पनि सीताले प्रचण्डलाई सहयोग गरिरहन्। तर 2073 प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएपछि परिवारै सरकारी निवास बालोटार सरे। त्यो बेला पनि सीता सन्तुष्ट थिइनन्। भन्थिन्, यहाँ मलाई के नभएको जस्तो अप्ठ्यारो लाग्छ, यहाँ मन खुसी छैन। अघिल्लो वर्षदेखि उनले मान्छे समेत चिन्न छोडेकी थिइन्। यति अचेतन कि आफ्ना पति प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएको कुरा समेत थाहा पाउन सकिनन्। प्रधानमन्त्री निवास बालुवाटारमा अचेत पल्टेकी उनलाई आज बिहान थापाथल स्थित नर्विक अस्पताल भर्ना गरिएको थियो। तर सीताको अन्तिम श्वास त्यही अस्पतालमा फेरिन्। छोरा गुमाएपछि सीता मानसिक रूपमा थप विचित्त भएकी थिइन्। लामो समयदेखि प्रोग्रेसिभ सुप्रा न्युक्लियर पाल्सी PSP ग्रसित थिइन्। केही वर्षदेखि उक्त रोगसँग जुधिरहेकी सीताको नेपालका साथै अमेरिका र भारतका विभिन्न अस्पताल पुर्याएर उपचार गरिएको थियो। तर विश्वका नाम चलेका अस्पतालमा उपचार गर्दा समेत उनको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार भएन। अन्तत उनले बुधबार बिहान 8:33 यो धरती छाडिन्। उनको राजकीय सम्मानका साथ हिन्दू परम्परा अनुसार पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। सीतालाई पति प्रचण्ड र 2 छोरीहरू रेणु र गङ्गा दाहालले दिउँसो 3:30 पार्थिव शरीरमा दागबत्ती दिए। जनयुद्धमा पति र परिवार जोगाएकी सीता अन्तत रोगसँग हारेर 69 वर्षको उमेरमा अस्ताएकी छिन्। श्रीमान प्रधानमन्त्री बनेर बालुवाटार छिर्दा प्रधानमन्त्री पत्नीको जवाब धेरै हुन्छ। बाबुराम भट्टराय पत्नी हिसिलादेखि देउबा पत्नी आर्जुसम्मले बालुवाटारमा बेतन्डा मच्चाएको आरोप खेपेका छन्। उनीहरूको चकचकी यति हुन्छ कि मानव उनीहरू नै प्रधानमन्त्री हुन्। तर प्रचण्ड पत्नी सीता पत्तिकै अस्थिर राजनैतिक चरित्र र छोरा प्रकाशका कारण केही प्रश्नको कटघरामा उभिइन्। तर सीताकै कारण माओवादी बदनाम भएको थिएन। यसर्थ सत्तामा पुगेपछि पारिवारिक ब्याज खानेहरूका लागि सीताको साधकी पनि उदाहरण बन्न सक्छ। हौस् त, समयचक्र यति नै। बिदा हुन्छौँ। नमस्कार।